धरतीमा ज्या छ नहुने क्या छ, गद्दाखी सोच्याले सोच्याको पक्का हुनु छ एक दिन उपाय खोज्याले। रासायनिक मल दबाईले फल 2 दिनमा पाक्दो छ, कलिका जुग मान्छे कहाँ पुग्या अचम्म लाग्दो छ। जुनमा मान्छे पुगिग्या हेर यही कली जुगमा, हातमा पैसा जीवनमा ऐसा दुखीलै सुखमा। अगास उड दुनियाँ हेर जहाजमा चढेर, बाँचेका छन् प्यारासुट लगाई धरतीमा झडेर। संसारै भरि क्या भयो सुन घरैमा बसेर, बदेल रूप रुब सखुब पाउडर घसेर। तात्याको पानी फ्रिजमा राखी बरफ बन्दो छ, धरती है पानी बिस्तालामाथि मोटर तान्दो छ। मान्छेका पुत नहुने काम डोजरले गद्दो छ, 1 महिना गरी सकिने काम 1 दिनमा सक्दो छ। हिराको जसो कहाँ होलो जान सुगन्ध सुनमा, दुनियाँ हेर कहाँ पुगिरहेछ आफ्नै धुनमा। टाढासम्मलाई सुनाइदिने माइक कि बोलीले, दुख्याको पीडा निको होइजानो दबाई कि गोलीले। सङ्घर्ष गरी अगाडि बढ्या शिखरमा पुगिन्छ, कर्मको फल जीवनमा एक दिन सबैलाई पाइन्छ। आफ्नो बाटो नछाड्डु कभै पछाडि हट्टु नाही, दुःख त हुन्छ जीवनमा कभै धरती सबैलाई। इच्छाको पुरा हुनु छ एक दिन सङ्घर्ष गर्याले, जीवन भन्यो सङ्घर्ष नै हो भनेर जान्याले। सत्यको बाटो जिन्दगी भरि कसैले भुल्नु नाही, काम नगरी जिन्दगी भरि कसैले डुल्नु नाही। काम नगरी जिन्दगी भरि कसैले डुल्नु नाही। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार। अरे नमस्कार। हुक्का चिलिमको आजको भाग श्रृङ्खला सुन्दैकीलाई रेडियो खोली बस्तिया हुनाले बहुत बहुत धन्यवाद छ तमलाई। चिउनै कि बोलाइ छ आज लगै 8:40 सँगै बस्तिया बिन्ती अनुरोध लगाइ छ। हुक्का चिलिम रेडियो महाकालीमी 2065 साल असोजा महिना बठे सुरु भएको रेडियो कार्यक्रम। 2065 साल असोजा महिना सुरु भयो, उही पछाडि हुक्का चिलिमलाई 4 और रेडियोले लगै हात समायो। सयौं देउडा साहित्यकार मित्रको साथ मिल्यो, हजारौं शुभचिन्तकको सुझाव सल्लाह मिल्यो, लाखौं श्रोताको साथ रे आशीर्वाद मिल्यो। हम हुक्का चिलिमलाई मिलेको ये गुणको ऋण कभै तिर्सक्दैहौँ, कसरी तिर्सक्दैहौँ। पहिला हामीले अद्दु सक्दे काम त अद्दु लगै पडन्छ। हम समय समयमा के मान्छेको चित्त बुझ्या खालको, मान्छेलाई हौसला मिल्ने खालको के काम तयार राख्दा होइसकन्छ। तैमीलाई हाम्रो केही कमी कमजोरी हुने पहिला गए देउडा साहित्यकार मित्रको साथ सहयोग र श्रोता मित्रको आशीर्वादले आजसम्मका हरेक काम सफलै होइरहेछन्। काहीँ केही हम चुके होला त्यो आफ्नो ठाउँमा छ। हम देउडा साहित्यकार मित्रको हौसला बढाउनैलाई उनीहरू मान सम्मान अरे बढाउलो राख्दा समय समयमा तमलाई थाहै छ। देउडा साहित्यकार मित्रको जीवन कथा लगै सुनाउनौ। आज लगै एकजना देउडा साहित्यकार मित्रको जीवन कथा सुनाउने जमर्को गरिरहेछौँ।
चाल्ला छानेका जसा शब्द आखर बटुवा धागामी उनीबाट खुबै सिँगारीबाट बटारीबाट दर्जनौं रचना पठाइबाट हरेक क्षेत्रका हरेक विषयवस्तुका दर्जनौं रचना पठाइबाट हुक्का चिलिमलाई साथ सहयोग गरेका एकजना देउडा प्रेमी, संस्कृति प्रेमी, भाषा कला प्रेमी, प्रकृति प्रेमी, समाजसेवी, देउडा गीतका सौकार, वरिष्ठ देउडा साहित्यकार। स्वर्णया छ खटाली बैतडीको जरमथलो, अझै मेरो छ नेउलीको करमघर अथवा अच्यालको बसाई। जानकी अवस्थी पन्तजीको जीवन कथा आज हामीले सुनाउने विचार रहेछौँ। उनले आफ्नै हातले लेखेका उनरै आँखरमी उनीहरू जीवनी सुरु अद्दौसरी है। डाङ्गीको उडन्या बतास जिन्दगानी मेरो, कति हिँड्नु जिन्दगीमा बाटो भयो फेरो। छल्की रहे स्वर्ण या छाल 12 महिना मास, सोचेको नहुने भइग्यो मनमा रया आशा। टल्किरे पन्यौ कि जुन साउन काली रात, हाय मेरी जरम्य थात रुब सके खात। रन्किझा बाँसुरी धुन बैरागी मन भयो, कैठौर जर्मनु भयो कैठौर रन भयो। दुखारी आँखर फेरा कथा भित्र व्यथा, सुनाइदे सुन कि हार मेरी जन्म कथा। 2052 साल असोज महिनामा जर्मे मुई बैतडी जिल्ला खटाली गाउँमा। नाउजा नकी मकर राशि अवस्थी हो थर, स्वर्णया 6 नम्बर वडा मेरो जन्म्या घर। कभै आजी फर्क लोकी मेरो जन्म्या साल, इज्या मेरी हिरा देवी बबा हुन् गोपाल। खासै निको केही न थियो मेरो बाल्यकाल, दुखै बिते दिन 12 दुखै बिते साल। जन्मै धेकी हेबा बनी क्या लेखी भागमा, एक दादा 3 बहिनी हाम इजुका काखमा। बबा मेरा किसा नहुन् खेतपाती गरुन्थ्या, सङ्घर्ष गरेले आगा बढिन्छ भणन्थ्या। खेतीपाती ठिकै हुन्थे पुगे कोथ्यो खाना, पढी लेखी ठुली हुने मेरो थियो चाहना। सम्झन्छु दिनैमा मुखी पढे कि साँझलाई, चाहना त पुरा भएन रुनेछु आजलाई। गरिब घरमा जन्म लिनु कि मेरो दोष थियो कि, सपना फुटाउने भावी कि तेरो सोच थियो कि। मुइना नित्यौं बब्बा लोट्या भौतै लागि चोट, भनौ भने वेदना छन् कर्म लागि खोट। 2 वर्ष उपचार गर्यो नै त भया निका, बब्बा ज्यूले माया मार्यो बगाए आउँछ ढिका। हेबा बनी क्या के हाली इसो उल्टो होरो, सपनाको पहिरो पढ्यो दिन भयो अन्यारो। बालकालाई अभाग्य बनाई केही मलाई छाडी है, सँग छुटाई बब्बा ज्यूको केही दुखमा पाड्या है। ईश्वै छ यही सृष्टिभरि चलेको रीतलाई, यति छ गुनासो मेरो भावी तोय शीतलाई। बबा बबा भन्ने बेला को मुख बोल्दिने, बगन्थे आउँछका धारा कलेजी पोल्दिने। निर्गुणी भावनी रहेछ कि दशा लेखी है, अभाग्य धरतीभरि मुयै क्याइ धेकी है। बबा गया स्वर्ग लोग इज्याथियन रुनामा, कलेजीमा काँडो बिज्यो टुहुरी हुनामा। भाग्यमा लेख्याको लेख उसोइ रन्नु खानु, एक धरती छाडेर एक दिन सबैले छ जानु। उसै दिन सपनाको सिसा फुट्यो मेरो, मनमा सोच्यौं हेबा बनी कि बिगाडे तेरो। पढ्ने लेख्ने उमेरमा मैटु हुरी बनाई, लागन्थी बबा के सोराई दिन बितन्थ्यारो नै। 4-6 वर्ष इसाई बित्या शोकै माथि शोक, बबालाई सम्झेका बेला नै लागन्थी भोग। अब सबै भार आयो ददाका हातमा, 3 बहिनीलाई पढाउनु छ इज्या छन् साथमा। सबै थोक आफै अद्दु हम त थ्या स्कुल्या, बालकालयमा दद्दा लेलै बहुतै दुःख झेल्या। शङ्कर संस्कृति स्कुल जनाइ थ्या हम त, ठिकै भयो मेरो यात्रा
एसएलसीसम्म त। दुखारी मनका व्यथा भनौँ भन्या छाँटो एसएलसीमा रोकिदियो जिन्दगीको बाटो। व्यवस्था कि जिन्दगीमा न उसी सारा भई छुटिग्यो स्कुल लगै मेरी त हार भई। क्या राम्रो कोइराली बन झन राम्रो पाटन केही समय तसै बित्यो घाँस दरुवा काटन। उच्च शिक्षा पढ्न पाइन मै कर्म हारीले आखिरी पढाइको हुनु हम सबै नारीले। पढाइ घर जानु पड्या चेलीको करम ब्याको कुरा चल्नु पस्यो अब त घरमा। अब इज्या भन्न पस्या चेली भइगए ठुली छुट्टन लागि कठै लाडी मेरी जन्म्या थाइले। 2073 जेठका 22मा ब्या गरी पठायो मैलाई पराया घरमा। अझै मेरो गाउँपालिका नेउली भन्ने गाउँमा ब्या गरी पुगियो जब तै बिराना ठाउँमा। नै त स्कुल पढिसक्या नै अवसर पाया सौराई लाग्या जन्म्या ठाउँकी रोइचित्त बुझाया। सबै त्यहाँ बिरना मान्छ दिन बित्या डरमा लागन्ते इजेकी सोराई पराया घरमा। बासन्ती कोयली चढी काहीँ उच्च रुखमा 1-2 वर्ष इसाई बित्या सुख रे दुःखमा। दुःख झेल्या सुख आउँछ जीवनका बाटामा यही कुरा राखेर हिट्यौँ आफ्ना घटमा। हिट्टा हिट्टाई जिन्दगीमा आज यहाँ पुगियो जिन्दगीका दोबाटामै के ज्ञान सिकियो। हजारौं बट्टामा हिट्टु सजित हुँदैन एकै नासको यो जिन्दगी हमेसा रहदैन। इसै हो चेलीको जीवन पराई त हुनै छ जिन्दगीका दोबाटामै दुख भया रुनै छ। यही परानी छन्ज्यासम्म सङ्घर्ष गद्दुई छ सकेसम्म जिन्दगीमी अगाडि बढ्दुई छ। कोही दुःखमा कोही सुखमा इसोई छ जगत निकोई छ घरमा मेरा आज भोल बगत। श्रीमान छन् रोजगारीमा मै हुनाउ घरमा यो जिन्दगी चलेकी छ दैवका भरमा। कहिल्यै कहिल्यै साहित्यमा कलम चलाउँछु संस्कृतिलाई मलजल हाली विकृति जलाउँछु। एकचेली काखमा मेरा 2 वर्ष भइ गया कठै लाडी बचपनका उन दिन गइ गया। सम्झी दिया साथी सङ्गी आज टाढा भयालै भेटघाट होइ जालिक भई मार्या जन मायालै। दाइन भए अनिरुद्र बबा गङ्गेश्वर इष्ट कुल्या सुख शान्ति दिए मेरा घर। भेटघाट नभए लगै सम्झी रन्या बानी आजसम्म चलेकी छ मेरी जिन्दगानी आजसम्म चलेकी छ मेरी जिन्दगानी। सिंगल बेड डबल बेड की तन्ना बनी बनाएका पर्दा सिरानीका खोल योगा मेट डोर मेट आसन टेबुल ढाक्दा टिभी ढाक्दा रुमाल आदि घर सजाउने केहीलाई सामान चाहिएले न्यू भुवनेश्वरी महेन्द्रनगरका मदन चोकलाई गयो हेर्यो मन पढे किन्यो नपढे रन दियो। यो जीवन कथा सुनाइ थे हामीले जानकी अवस्थी पन्तजीको उनराई शब्द आखर्मी। स्वर्णया छ खटाली बैतडीको जरम थलो अझै मेरो छ नेउली अच्याल करमघर अथवा अच्यालको बसाई। हुक्का चिलिमलाई दिएको साथ रे सहयोग किलाई बहुत बहुत धन्यवाद छ जानकी अवस्थी पन्तजीलाई। आउन दिन मिलगै यसरी है फुर्सद भएका बेलामी आफ्नो घर व्यवस्था सबै थोक सम्हालबर हेरबर उत पछाडि बच्चाको समयमा कभै काहीँ आफ्ना साहित्यिक रचना कोसेली लगाई पठाइराख्या साहित्य क्षेत्रमी कलम चलाइराख्या आफ्ना ठाउँ गाउँको जाँड पछ्याडकीलाई आफ्नो भाषा संस्कृति कलालाई देश विदेश जनाउनैकीलाई पछ्याउनैकीलाई यसरी है लागिरह्या। अब बच्चाको समयमै उनैले लेखी पठाएका साहित्यिक रचना जो हामीले यही पहिले सुनाइरहेछौँ तनै मध्येका केही उत्कृष्ट साहित्यिक रचना सुनाउला। हुक्का चिलिमलाई उनले लेखी पठाएको सबै पहिलो रचना थियो सम्झन्छु कोइराली बन पागल हुन्छ मन शीर्षकमै। उनीहरू यो पहिलो रचना हो हुक्का चिलिमलाई पठाएको। सम्झन्छु कोइराली बन मेरा जन्म्या ठाउँको स्वर्णया वडा नम्बर 6 खटाली गाउँको गाईबल्ल चराउने मेरा
कोइरालीका बन सम्झना आएका बेला पागल हुन्छ मन। कुयडी पेल्तला बन गुराउँज फुलन्ना गुराउँज फुलेका बेला भमरा डुलन्ना। उत्तरमा कोठै लाडी हिमाल हाँसन्ना लागलो उदासी मैना कोयली बासन्ना। रङ्गिला कोइराली बन पालुवा पलायो खबर सुने मैले कठै हृदय जलायो। उही लाग्यो असाढको महिना आम्पन पाकन्ना जन्मे ठाउँ खटाली सम्झी आउँछ भेल बगन्ना। बकरा चराउन जान्ना साथी सङ्गी साथ मखीलाई बिरानी होइ गए मेरी जन्मे थाहा त। राख्याछु तमरो माया कले जिमा साँची जन्बी सर्या साथी सङ्गिउ भेट होइ जाली आजी। रङ्गिलो कोइराली बन सुन्दरताको खानी छलछल बगेको होलो बाह्रै मास पानी। शङ्कर संस्कृति स्कुल सँगै पढ्न जान्थ्या चैत माससँगै बसी काफल पन खान्थ्या। सँगै हुन्थ्या साथी सङ्गी स्कुल पढ्ने बेला बचपन सम्झेर कठै कयको मन नरोला। जनरोयै मै सम्झे इजु मै भेट्न आउलो गोरा खिलाइ इजु तेरा हातको खाना खाउलो। चम्किरे कोइराली बन चम्किरे पेल्तला जात खिलाइ साथी सङ्गी आजी भेट होला। अनि रुद्र निङ्ला सैनी टेप्क्या गढमेश्वर फुलपाती चढाउन आउलो बुवा परमेश्वर फुलपाती चढाउन आउलो बुवा परमेश्वर। उनीहरू यो पहिलो रचना थियो हुक्का चिलिमलाई लेखी पठाएको सम्झन्छु कोइराली बन पागल हुन्छ मन शीर्षकमी। सबै क्षेत्रमी सबै विषयवस्तुमी उनले कलम चलायो र हुक्का चिलिमलाई पठायो। हामीले लाखौं मित्रसम्म सुन्या। एक रचना उनले गर्बै बठै हेला गद्दा चेलीका जातलाई शीर्षकमी लेखराई त्यो रचना। रुखको साथ छाडेर गया को हेद्दो पातलाई गर्बै बठे हेला गद्दा चेलीका जातलाई। चेलीलाई गद्दान आजी चेलाई जसो माया गर्भ पतन गद्दा छन चेली गर्भ भया। चेली जन्म्या दुखी हुना चेलो जन्म्या खुसी यो इसी हामरी स्वार्थी समाज हो कसी। मान्छे हेर कहाँ पुगिग्या काहीँ समाज उसी छ शिक्षित समाज भण्ड छन ढुङ्गे युग जसी छ। चेलो जन्म्या बोर्डिङ हाल्ला चेली राख्दा घर इथ उथ जान खिलाइ हुन्छ भन्न डर। चेली छन घाँस त रुवा चेला छन् स्कुल यही हो जानी दिया सबै इज्या बाँकी भोल। क्या गद्दु सक्दिन चेली अब बताइदिया चेलीलाई पन अब स्कुल पठाइदिया। चेला चेली बराबर हुन् भनेर जान्दिया यिनमेरा भनेका कुरा कान खोली सुन्दिया। चेलीलाई जन अर अब कोही मान्छेलाई हेला हाँस्ती यमन अब सबै चेली जन्म्या बेला। विकसित देशमा हेर चेली क्या गद्दा छिन् जानेहाल चेलाई कि जनी अगाडि बढ्दा छन्। जुनमा पुगिया मान्छे कसी हो समाज चेलीलाई त कठै लाडी दुखै छन् आज। समाजका ठुला बडा यही कुरा जानिहाल चेलीलाई पन अब तम स्कुल हालिहाल चेलीलाई पन अब स्कुल हालिहाल। यसरी ज्ञान गुणकी कुरा लगै सुनायो। राजनीति प्रसङ्गका विषयमा लगै लेख्यो। संस्कृति भाषाका विषयमा लगै लेख्यो। रूढिवादी परम्पराका विषयमा लगै लेख्यो। सबै विषयवस्तुमी कलम चलायो। एक रचना थियो रूढिवादी परम्परा कभै हरालो कि शीर्षकमी। जय जय 33 कोटी दाइन भए माटी दिने है कि संस्कृतिलाई विकृतिमा साटे। संस्कृतिकी रक्षा गरे विकृति हटाए भेदभाव जन गरे भणी सन्देश पठाइए। ज्ञानको दियो बाली दिए सबैका घरलाई सत्य बाटो देखाइदिए धरतीमा नरलाई। बसन्त पल्लोरी आइजाऊ धरतीमा घाँस होइजाऊ संस्कृति अगाडि बढाऊ विकृति नाश होइजाऊ। छोइदियो अशुद्ध होइग्यो सुनपानी छरक रगत सबको रातै हुनु केही छ कि फरक।
कोही खेल्छन् जुवा तास, कोही खाना शराब, रूढीवादी भौतै छन् केही ईसा खराब। इसैमा पढन्छ एक छाउपडी प्रथालय, कसै ठाउँ नबुझ्य र्यान नारीका व्यथालय। छाउपडी भएका बेला गोठाको बास छ, नै त खाना दुध छाँच दुःखको गास छ। अभाग्य नारीको जात रात दिन रुनु छ, एक झ्याउटो दरीको समय धरतीमा सिनु छ। बरिका डर स्याप्की डाकी, हिउनमा ठण्ड कि नारीको अधिकार आयो मुखले भन्न कि। एकतिर रगत बग्दो अर्कातिर जाडी, नारीका दिन फर्कन्न कि अब कठै लाडी। नारीलाई दुखैमा राखी ऐसामा रमना, भौतै ठाउँमा आजसम्म उसोइ छ जमाना। भित्री मन दुखेको छ, हिया जलेको छ, पुराना दिनको चलन आज चलेको छ। पापका फल दिनै रहे कर्मका अनुसार, हेरिदिए नारीका दुख पापी छ संसार। निको कुरा तितो हुन्छ कलियुगका बेला, कि नारी मनुष्य होइन क्याइ गरन्छ हेला। खडेरीमा नसुकिने पानीको मूल हो कि, 9 महिना गर्भमा पाल्नु नारीको भूल हो कि। छाउगोठामा ज्यान गुमाउनु भाग्यको खेल हो कि, नारीका बगने आउँछ साउनको भेल हो कि। आफ्नै जग्गा सबै ठुला देउतारे पितर, बस्ने ठाउँ त निको दिया नराख्या भितर। नारीले सम्झायो भणी बदला जन्लिया, भितर देउपितर भ्यालै एकान्त ठाउँ दिया। छाउपडी भएका बेला मन्दिर नगया, देउता दुःख क्याइ माणन्ना धरमैमी रया। दुःखमा पढेका बेला सुनेहाल्या रोयाको, खाना पिना निकै दिया घरमा भएको। छुनु होइन भन्नाउ आज आफै ठुला भ्याकी, नन छन् ज्या दुध पिएको आज भुली ग्याकी। नारी पुरुष बराबरी कभै जान लागी, आपसी भेदभाव गद्दो कभै छाड लागी। कि कसैका धुरी बठै पाप करालो कि, रूढीवादी परम्परा कभै हरालो कि। लेख्दै मन त नाइब मलाई नारीका वेदना, अज्ञानीले सुने बर घर है खेदन्ना। देवता मै पनि मान्नौ मन्दिर धाउने छु, शुद्ध मनले बिन्ती गरी फुल चढाए आउने छु। देव मान्नु पितर मान्नु संस्कृतिलाई मान्नु, अन्न खाने मनुष्यले निको गट्टो जान्नु, अन्न खाने मनुष्यले निको गट्टो जान्नु। ओ बुढाओ पर्दा बदल हाल्लाओ, इन त भएनन् हेर। बदल्लाउई भन्छे त बदलिने पै कहाँ है ल्याउने है। महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ बा रेडमेड पर्दा। आहा, यही लैजाउँ कि उही लैजाउँ भन्ना। लेबर आए बन पै तसाय सस्ता सस्ता। तम त केहीलाई सामान किन्न है पहिले रुपियाँबटी हेरन्छ, घर सुहाउनु ल्याउनु पडेन बा। चाइनिज कोरियन रेडिमेड पर्दा, पर्दा लाउनै किलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर। गयो हेऱ्यो मन पढे किन्यो नपढेर दियो। आज हम हुक्का चिलिम जानकी अवस्था पन्तजी विशेष सुन्नार्यौ। अझै मेरो छ न्यौली अच्याल बसाहन, स्वर्नाया छ खटाली बैतडीको जरम थलो। उनीहरू जीवन कथा सुनाया रे उनैले लेखी पठाएका साहित्यिक रचना कसैले सुनाउनार्यो। अबको बचेको समयमी आज उनैले लेखी पठाएका के और साहित्यिक रचना लगै सुनाऊ। कोया थिन ब्रह्माण्डमा महतारी है ठुलो शीर्षक राखपर उनले एक रचना लेखिरहेको थियो। 2 हात जोडी ढोग दिनौ मै जन्म दातालाई, चिलिम चढी सुनाइदिए मातारे पितालाई। मेरी खबर पुर्याउन कि सहारा बन्दिए, सम्झे किचु रात दिन इजु थाई भन्दिए। सम्झनाको पोको लैजा राखेर थैलामा, जन्म्या ठाउँ खटाली मेरी इजुका दैलामा। ममता कि सागरलाई ज्ञान कि खानीलाई, ठिकै छ भन्दिए मन उही जिन्दगानीलाई। बस्याको सम्झना आउँछ इजुका काखको, मुखेद्दा कि दूर रहिग्यौँ सम्झना लाखको। तम्है ठुलो कोया थिन
इजु ये धरतीमाई चले किचो इजु मत तमरे अर्तीमाई भुल्या नाइते नन छन्ज्या हिट्टो सिकाएको सफलताका शिखरमा मलाई पुगाएको बचपनमा इजु तम्रा साथ रमाएको पिठीमा घाँस कि भारी काखी समाएको 9 महिना पेटमा पाली धरती धेकाएको हात समाई हिटाएको बोली सिकाएको झल्झलिछ इजु तम्रा अधुरा साथ कि ऋणीछु जिन्दगी भरी 10 थारी दूध कि ऋणीछु जिन्दगी भरी 10 थारी दूध कि कैयौं प्रसङ्गका रचना थिया। लोभ भयो मधुरो कोदो जौकाउन फापर शीर्षकमा उनले एक रचना लेखिरहेको थियो। समयका सँगसँगै जुगपन फेरिया के चिज नयाँलाई आया के चिज हराया नयाँ आउनु ठिकै त हो विज्ञान कि बलाई के चिज लोप हुने बेला दुःख लाग्यो मलाई हिरा पाया सुनबी सद्या हामरी बानीले भौतै थोक बगाइदियो बगन्या पानीले 100 वर्षको आयु हाम्रो 60 मा पुगिग्यो 30 वर्ष भए कि आजी कण्णलाई दुखिग्यो भिटामिन की कमी होइ गई कसैमा दमै छ भौतै कि त कठै लाडी नजरलाई कमै छ भौतिक कानी कमसुन नान भौतै त कण्णान भिटामिन की कमी होइ गई डाक्टर साहब भन्नान बजार बन्याका सबै वर्ष दिन पुराना जौकोदो मधुरो छाडी आज भोला सब खाना इसै खाना खाया बर जिन्दगी भरिमा कहाँ मिल्या भिटामिन पानी रे पुरीमा मिठो लाग्यो पानीपुरी बजार बन्याको पानीपुरी समोसा छाडी आज भोला रन्याको भट्ट पेली तेल निकाली सोयाबिन खाना छौँ 20 वर्षमा भाटा दुख्या अस्पताल जाना छौँ इसाई खाना खाया हुन्छे शरीरमा हानि इसी छ हमारी बानी खाना जानी जानी जौकाउन फापर बठे मिल्ली किमी लन्छ तत्तो आजिलाई जानेन हामीले कोदाको महत्व छाड्दियो कोदाकी खेती बाजा रैया खेत कठै लाडे हम्स बैका कब आउन चेता हराई गया बाली नाली हमले नलाउनाले भिटामिन की कमी भएछ पानपुरी खानाले फुल्या हुँ कि थाहा थिएन भित्र गुदी नै हिट सबै कोदो लाउनाउ लायाले होलो काई सागसब्जीलाई आयात हुने हाम्रो देश होलो कोदो मद्रो नलायाले पछा त लोप होलो नै त धेक्या गडा खेत नै कसैका घर लोप भयो मधुरो कोदो जौकाउन फापर लोप भयो मधुरो कोदो जौकाउन फापर वरिष्ठ देउडा साहित्यकार डोटेली गीतका सौकार समाजसेवी प्रकृति प्रेमी भाषा प्रेमी कला संस्कृति प्रेमी देउडा प्रेमी जानकी अवस्थी पन्तजीको जीवन कथा सुनाया उनैले लेखी पठाएका साहित्यिक रचना सुनाया कयौं रचना थिए उनले लेखी पठाएका जो मैले आज सुनाउन सकिने भएले सुनाउलो भनेर तयार पारिराखेका तर सबै रचना त कहाँ सुनाउन सकिन्थ्या कयौं दर्जनौं रचना थिए जति लगै सुनाइसके हामीले त्यो सायद तमले निको माण्या हुना हो साहित्य क्षेत्रमी जस्या है जहाँसम्म रुचि थी रे तसै रुचिलाई उनले निरन्तरता दियो साथ दियो सहयोग दियो आउन दिनमा लगै यसरी है आज अगाडि बढाइरहन् साहित्य क्षेत्रमी कलम चलिरहौ महिलालाई घरको काम धन्दा सबै निप्टाउनु बालबच्चाको स्याहार सुसारदु गोठपाडा सबै निप्टाएबर यो सब चिज साहित्य क्षेत्रमी कला संगीत क्षेत्रमी खेलकुद क्षेत्रमी आदि ठाउँ बनाउनकी लागि बहुतै असजी छ उहिलेकै हाम्रो समाजमी सबै प्रति असजी छ पहिलेकै उनले बच्चाको समयमी साहित्य प्रतिको रुचि जो ज्याँसम्म देखायो त्यो आउन दिनमी लगै भाषा कलाकीलाई देउडा साहित्यकीलाई सुदूरपश्चिमका हरेक नारीलाई अगाडि बढाउनकीलाई उनीहरू लगै औरो लगै कलम चलाउनकीलाई तम लगै आफ्नो कलम चलाइराख्या समाजलाई सन्देश रहिबार दिनाइरह्या विकृतिको जडो काट्टाइरह्या नैतिकता र निको संस्कारको पाठ पढाउनाइरह्या समाज सेवा गाउँ घरमी समाजमी हिटबर मात्रै हुन्छे घर घरै जाइबर हुन्छे भन्ने लगै हुँदैन घरै बस बसबर लगै समाज सेवा अद्द सकिन्छ
यो सन्देश रविवार साहित्यका माध्यमबाट सबैलाई सुनाउनै रह्या। साहित्य कला क्षेत्रमी महिला वर्ग रुचि राख्दान् तर सहभागिता अनेक कारणले अरिसक्दैनन्। त्यो सबै परिस्थितिलाई कस्याए व्यवस्थापन अद्द सकिन्छ त्यो तम्बठे लगै किनके और महिला लगै सिकुन् उनलाई लगै तै बाटो देखाउने काममी हौसला बढाउने काममी तमर लगै योगदान छ र आउन दिनमी लगै त्यो योगदान तम आज दिनै रहला। हामीलाई आशा छ भरोसा छ घर परिवार मौ कबिला सबै सुखी रहन् खुसी रहन्। तमरा माइत पोइला गोठ पाण सदान सुखै छाइरहौ भगवान सुखै सुखले भरिदेऊन्। तमरा हर पाइला लपक सफलतामी पढाउन् हाम्रो शुभकामना छ। आजको जीवन विशेष लगै यतिको याद दाउ। नमस्कार।